नेपाल टेलिभिजन का लागि के एडवर्टाइजिंग को प्रस्तुति Walk, walk, cat walk, ramp my ego. We have one offer from modeling field. And tirikita dhatunna garde evada offer aako chha hamilai. Timi ta joker modeling garni? Yes. Jasla cat ko kya tha chha na? Tala tha chha cat ko matlab ke ho? Feri hidera dekha ta ekchu heru hami. Isto cat ho ta gini juka naam lekhchas. मलाई हेर यो हातको पोजिसन चेस्टलाई फाल्ने हिपलाई ब्याक भगवान् उता फाल्ने भनेको नि अगाडि यो के हो यो खुट्टा यो खुट्टालाई यसो गर पहिले हिल आलो हुनु त हामीले पनि हिल लाग्छ नि यसो गर्ने यसरी हिँड्ने अगाडि गएपछि यो अगाडिबाट हेर फेरि यो चेष्टा गरेर खुट्टा माने गर्न सक्ने मान्छे त चार हात खुट्टा पाउ टेकेर गर्न सक्ने पो गर्ने यस्तो यस्तो गर्ने हो कि क्या ओहो सुशील सर नमस्कार सुशील सर नमस्कार क्याटवाक ऱ्याम्पमा हिँडेको हामीलाई एउटा ठुलो अफर आएको छ वी ह्याभ वान अफर कमिङ बेस्ट अफ लक हस् थ्याङ्क यू तर त्योभन्दा पनि राम्रो अफर चाहिँ सायद अरू कोही मान्छेले दिन्छ जस्तो लाग्यो अर्को मान्छे त्यो को को छ को छ को छ नेपालको टप मोडल होला को को हु हु बस्नुहोस् न हजुर बस्नुहोस् थ्याङ्क यू सिर्फ हामीलाई थाहा छ को भनेर हामी भन्दै अब हेर्न आउँदै हुनुहुन्छ उहाँको आवाज बाबा भूकम्प जस्तो लाग्छ यस्तो यस्तो कडा उहाँको बडी उहाँको हाइट माई गॉड नेपालमा त त्यतिको त हिलो पनि छैन नम्बर 1 मोडल आज दर्शन गर्न पाइने होइन अघि त मोडलिङ गराउनु मान्छे खोजेको होइन हामीले के गल्ती गरेका छौँ हजुर हामीले केही गल्ती गरेर हामीलाई मारसँग धुलाइया चिउरा कुकै छ हामीलाई कुक्न पर्नु भएको क्या नमस्कार गरी सरलाई यत्रो नमस्कार सर नमस्कार त गरी सरलाई दाउनु पर्दैन तर हात मिलाउनुहोस् होइन त्यो फिल्ममा मात्रै हो होइन दाउनु पर्दैन नर्भस नहुनुहोस् अब नर्भस हुँदा हो टुपी थाहा रहेछ है अलिकति कुल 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 डाउन है हजुरलाई धन्यवाद हामी प्र्याक्टिस गरेको धेरै अगाडि नै मैले सिकाएको छु उसले के सिकाएन त यिनीहरूले जब क्याटो यिनीहरू त पुरा चारवटा खुट्टा टेकेर क्याटो गरिदियो बहुत हामी हाँसिल त हामी मान्छे त हामी सरलाई बोलाउँछ तर हामीले सरको नाम भने वी थट क्याट मिन्स क्याट ह्याभ फोर लेग्स एन्ड वी ट्राइड सर तिमीहरूलाई हेर्न मन छ क्याट वा सरले एउटा गरा देखाउनुहुन्छ पहिले सर
सिकाउने हो त यिनीहरूलाई पनि एकचोटि हजुरको किनभने हजुर त पहिलो त म हजुरको त पहिलो हजुर त्यति गरिदिनु भयो भने त गाँठे अब त भागी नै खोलिन्थ्यो नि यहाँ कति दसौँ वर्ष भइसक्यो यहाँ छेउछाउमा उभौँ अब जिउ तन्काउने होइन अब हिप चाहिँ ठिकै छ तिमीले हिप होइन दुईजनाको अरू कमकमी छ है पेट चाहिँ तान्ने भित्र हिप बनाउनलाई के अरू भने त एक्सर्साइज छ त्यसको छुट्टीको अब सिधा उभिने अगाडि हेर्ने छाती तन्काउने त्यहाँसम्म हिँडेर फर्किने है त सँगै हिँड्ने फेरि ल म वान टू थ्री भन्छु हिँडिहाल्ने वान टू थ्री लैजो बस्ने एकछिन होल्ड गर्ने एक दुई तिन भन्छु घुम्ने है त वान टू थ्री घुम्यो बस ल यो हो नि क्याटमा भनेको त एकछिन सिक्यो त अब पेट बाहिर निकाल्दा हुन्छ अब निकाल्दा हुन्छ हो पेट भए पो त निकाल्नु यति धेरै बेवकुफलाई सिकाउनु भएको छ यस्तो राम्रो सर यति धेरै ठुलो मान्छेलाई तिमीले अहिलेसम्म नाम पनि सोध्दैन नाम हामी भन्छौँ फिल्ममा हेरिसकेका छ हामीले टिजर वा त्यो ऐश्वर्या भन्ने फिल्म योभन्दा अगाडि थाहा छैन हामीलाई के नाम भन्छ प्रशान्त तामराकर त्यसको लागि सुशील हामी दुईजनै छौँ अहिले अनि रणवीर हाम्रो रिलिज हुँदैछ मैले सुनेको थिएँ सुशील सरले त आमामा रणवीरको लागि त्यो पाखुरा बनाएर यो के प्याक स्याक निकाल्ने भनेर आई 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 हर्ड अबाउट द्याट एकचोटि ज्याकेट खोलेर यसलाई पाखुरा यो देखाइदिउँ त अब र त्यो चाहिँ अब हिजै देखिसक्नुभयो होला फिल्ममा होइन कस्तो कस्तो के भनेर त्यसो भए भोलि नै फिल्ममा एकदम झन् मजाले देखिन्छ नि सर ल नहेरौँ त अब जाडो पनि छ के बेकारमा होइन ओके ओके भोलि सबै जाने हो त नि भोलि त हामी किन जाने जाने अब फुर्क के अरे नाच्ने दाइलाई लिएर कति धेरै फ्यान छ तपाईँ तपाईँको यस्तो नाच्नु मन मलाउनु भोलि हामी प्रड्युसर फिल्मको भयो भने त हामी हजुर नचाउँछौँ तन्देरीलाई सोल्टी भने मै बुढोलाई मामा आधा राति खाइसक्यो आधा चाहिँ झुठो साडी पनि समातेको चिलाउनेको हजुर त हिरो बन्ने खालको मान्छे अर्को हाइट जान जुन फिगर जुन छ नि जुन एट्र्याक्सन जुन छ नि हजुर भिलेनमा रोल खेल्नु भएको छ किन अब यस्तो हुन्छ सिनेमामा सबै क्यारेक्टर्सहरू हुन्छ होइन सबै खालको चाहिँ रोल्सहरू हुन्छ सिनेमा एकजना मात्रै क्यारेक्टर बन्ने सिनेमा हुँदैन होइन अब हिरो हुन्छ हिरोइन हुन्छ नेगेटिभ पोजिटिभ एउटा चाहिँ समाजमा घटेको घटनाको आधारितमा डिरेक्टरले कास्टहरू गर्छ कस्तो कस्तो खालको चाहिँ रोल्सहरू चाहिन्छ कतिजना चाहिँ कलाकारहरू चाहिन्छ सिनेमा बनाउनु ती हिसाबमा डिरेक्टरले चाहिँ रोज्नुहुन्छ होइन त्यसपछि चाहिँ नि अब
अब नेगेटिभ पोजिटिभ अब कलाकार भइसकेपछि त जुन काम पनि जुन अफर आउँछ डाइरेक्टरले हेरेर मलाई जस्तो खालको सुहाउँछ या सुशीललाई जस्तो खालको रोल सुहाउँछ त्यो हिसाबमा हामीलाई चाहिँ अफर गर्ने हो. त्यही हिसाबमा चाहिँ रणवीरमा चाहिँ नि सुशील एज अ मेन क्यारेक्टर हिरोको रूपमा चाहिँ काम गरिरहेछ. एकदमै है. अनि म चाहिँ त्यसमा नेगेटिभ र अहिलेको नै काम गरेको छु होइन. त्यही हिसाबमा चाहिँ यो हाम्रो गोविन्द सिंह भण्डारी हाम्रो डिरेक्टर हुनुहुन्छ उहाँले एकदम राम्रो काम गर्नुभएको छ. त्यसरी सुपुष्पा र चाहिँ नि शुभेच्छाको डेब्यू फिल्म हो यो होइन. अब पब्लिकको रेस्पोन्स पनि सोफार एकदमै राम्रो आइरहेको छ. हिजोको रिभ्यू एकदमै राम्रो थियो होइन. र होपफुली अब अरू दर्शकहरूले अझै हलमा गएर हेरिदिनु भयो भने चाहिँ हामी पनि जानुपर्छ. अनि दाजु कपाल त सुतै फुइलाउनु भएको छ त किन हो? फुइलाएको छु. यो नयाँ अर्को प्रोजेक्टको लागि हामीले काम गर्दैछौँ. त्यसमा गेटअप भयो चाहिँ ए भनेपछि त्यसमा यो सासुतै कपाल केही पनि छैन. डायरी छ कपाल छैन. I have one question for Sushil sir. यो रणवीर भन्नेमा तपाईँको क्यारेक्टर चाहिँ कस्तो खालको छ? योभन्दा अगाडिको फिल्महरूमा होस्टेल रिटर्न्सहरू त्यो मतलब के वाट इज द डिफरेन्स? रणवीर एकदमै डिफरेन्स छ होइन. मैले अरू फिल्म गरेको भन्दा यसमा चाहिँ मेरो लिड रोल नै हो होइन, जुनमा चाहिँ मैले हरेक इमोसन मेनरिजम क्यारेक्टरको त्यो सबै बोकेर लान पाएको छु र एकदमै राम्रो छ. अब हिजो लागिसक्यो हेरिसक्नुभयो दर्शकहरूले, रेस्पोन्स पनि राम्रो गरिराख्नु भएको छ र तपाईँ पनि जानुहोस् हेर्नुहोस् र मेरो क्यारेक्टरको बारेमा चाहिँ हामी धेरै कुरा नसुन्यौँ. हामी एक्टिङ हेर्छौँ. एक्टिङ ल पक्का उहाँहरूको एक्टिङ तिर केटा गर्ने होइन. ल तिर केटा धा तुन्न नाना त्यति सब गर्नुहुन्छ. आई विल गिभ सर है एउटा सिचुएसन दिन्छु, त्यो सिचुएसनमा तपाईँहरू दुईजनाले एक्टिङ गरिदिनु होला है. त एकदम सजिलो के छ भने सिचुएसनमा अब तपाईँको बहिनीलाई उहाँले मन पराउनु भयो अनि तपाईँको बहिनीको हात माग्नलाई तपाईँ जानुभयो अनि उहाँको ज्यान देखेर तपाईँ अलिकति डराइरहनु भएको छ. यु बिकेम नर्भस इन फ्रन्ट अफ मेन लाइक दिस है. अनि त्यसपछि उहाँ तपाईँले अब डराइ डराइ अब रिक्वेस्ट गर्नुहुन्छ. तपाईँले काउन्टर डायलग त्यसको काउन्टर डायलग चाहिँ त्यो लेभल चाहिन्छ. कुन लेभल? त्यो लेभल म जस्तै हुनुपर्छ, मेरो जस्तै हैसियत हुनुपर्छ, यानि कि पर्सनालिटी, यानि कि हाइट, ट्यालेन्ट. अनि त्यो कुरा छ भने आऊ ल सर. रेडी ल तिर केटा. नमस्कार. बस्ने आफ्नो इन्ट्रोडक्सन त दियो, किन बस्नु यहाँ? एक मिनट मात्रै हो तपाईँसँग. तपाईँको मेरो नाम रणवीर. रणवीर हजुर. के गर्नुहुन्छ? के गर्दैन. न म डक्टर हो, न म पाइलट हो, न म इन्जिनियर हो. म यस्तो केटा हो जसले तपाईँको बहिनीलाई एकदमै धेरै मागेको छ. अरे केही पनि होइन, मेरो बहिनीलाई माया गर्छ. माया गर्छ हुनै सक्दैन किनभने अब आजकल डक्टरले इन्जिनियरले पाइलटले होइन सबै कुरा हुन्छ मसँग, सबै चिज हुन्छ तर माया हुँदैन. तर ममा चाहिँ त्यो माया छ कि मायाले रोटी खुवाउँछ, मायाले पाल्नु सक्छ. त्यसको लागि जे पनि गर्नु सक्छ. एकदमै दुइटा हात छ होइन, दुइटा खुट्टा छ, जे पनि गर्न सक्छ. पुसअप गर पहिला, पुसअप गरेर देखाउँ. हात खुट्टा चलाउ पहिला, अनि थाहा हुन्छ. तपाईँलाई थाहै छैन सर म कति टाढो कति स्ट्रगल गरेर यहाँसम्म आइपुगेँ होइन. मलाई एकछिन बस्नु मात्रै दिनु. ठिकै छ, बस. ओके. अनि साँच्चै भन्दै थियो तिमी डक्टर पनि होइन, इन्जिनियर पनि होइन, के होइन, मात्रै माया मात्र गर्छौ होइन. माया पैसा पनि त छ नि, काम गर्छौ गर्दैन? मलाई म तपाईँसँग एकदमै खुलेर कुरा गर्न सक्छु. खुलेर लुगा खोलेर कुरा गरेर के छ? मलाई तपाईँदेखि डर लाग्यो. मलाई तपाईँको दानी, तपाईँको यो स्टाइल होइन, मलाई लाग्छ सायद म लक्की हुने भएको छु तपाईँको बहिनीलाई बिहे गरेँ. टेन्सनको कुरा गरेँ भाइ तिमीले? मैले टेन्सन कुरै गरेको नि सर, किनभने एक दिन एक दिन उसको बिहा त हुन्छ. तिमी लक्की हुन्छौ, मेरो बहिनी अनलक्की होला नि, टेन्सन भयो कि? हुनै सक्छ सर, म त्यो हुनै दिन्न. के गर्छु नहुन तिमीलाई? म जे पनि गर्छु. मैले उसँग कुरा गरिसकेँ, हामी सँगै काम गरौँला अनि पैसा कमाउला. दाइजोमा
दाइजु होइन दाइजु त मलाई मनै पर्दैन दाइजु त प्लान छ बाबु दाइजु त मलाई मनै पर्दैन राम्रो प्लान छ त्यस्तो केही पनि होइन जस्ट माया गर्छु मेरो स्ट्याटस देखिरहेछ देखिरहेछ नि त्यस्तो बाहिर यदि बाहिर तिमी आउँदा आउँदै गाडीको लाइन देखिरहेछ नि त्यो त्यो देखि तब मलाई थाहा छ मैले तपाईँले मलाई त्यही सोच्नुहुन्छ भनेर तर म त्यस्तो मान्छे होइन सर हेर्नुहोस् तिमी केमा आएको अहिले म त हिँडेर आएको हिँडेर त मेरो काम गर्ने यो थाहा छ नि होइन हाम्रो यो सब्जी किन्न जाने मेरो केटा ऊ पनि बाइकमा जान्छ बाइकमा जान्छ तर त्यो मान्छेको मन अनेस्ट त हुँदैन नि त अनेस्ट अनेस्टले कहाँ के गर्छ अनेस्टले जे पनि गर्छ सर म उसको अगाडि तपाईँको बहिनीको अगाडि यति अनेस्ट छु कि होइन के भन्ने अब सघाइदिउँ होला योभन्दा बेसी हामी नजाउँ होला प्लिज होइन होइन अहिले हामी स्थगित गरौँ होला होइन दिने दिने पछि कुरा गरौँ यस्तो लजिकमाथि लजिक लजिकमाथि लजिक अब चाहिँ उहाँले अब बहिनी किटै किटै गर्नुहुन्छ होला लागिसकेको यो मोल्डिङ र यो जुन यो त फेसन इन्डस्ट्री र यो फिल्म इन्डस्ट्री त डिफ्रेन्ट छ नि होइन दुईवटामा एउटालाई चुज गर्नु पऱ्यो भने हजुरले कुलाई चुज गर्नु छ हजुर त्यति वर्षदेखि यो लाइन चुज गरे दुईवटा आँखालाई चुज गरे जस्तै हुन्छ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि प्रोफेसन हामीले काम गर्दाखेरि काम गरेको प्रोफेसन मनपर्छ आफूलाई अब यहाँसम्म आइपुग्दाखेरि दुईवटा खुट्टा दुईतिर राखेर हिँडेको थिएनौँ पहिला मोडलिङबाट सुरु गरेँ करियर आज कोरियोग्राफरबाट सुरु गरेँ त्यसपछि बिस्तार बिस्तार काम गरेँ होइन त्यसपछि अलिकति राम्रो भइसकेपछि चाहिँ नि अनि सिनेमातिर लागेको होइन भन्दाखेरि एकपछि अर्को काम गर्दाखेरि यहाँसम्म सिनेमासम्म अब आफ्नो प्रोफेसनलाई लिएर आउनु को लागि मलाई लगभग 25 वर्ष लाग्यो भनौँ न होइन भन्दाखेरि दुइटै मलाई त्यो जर्नीमा इच एन्ड एभ्री मोमेन्ट मलाई इम्पोर्टेन्ट भएको जस्तै नै अहिले सिनेमामा छु काम गरिरहेको छु र सेम टाइममा अहिले मेरो इभेन्ट म्यानेजमेन्ट कम्पनी प्लस फेसन वर्कसपहरू ट्रेनिङहरू सोजहरू पनि भइरहेको छ काम चाहिँ अहिले चाहिँ म सिनेमामा अलिकति बेसी फोकस त्यसले गर्दाखेरि कसरी चुज गर्नलाई प्रोफेसनलाई चुज गर्दाखेरि चाहिँ नि दुवै आफूले अब करियर अगाडि चुज त आफूले गरेको होइन त्यसले गर्दाखेरि दुइटै त्यतिकै इम्पोर्टेन्ट छ यो यहाँ माथिको चाहिँ सहज सही छ यो पनि फेसनमै पर्छ होला है एकदम फेसन डिजाइनमा यो त अर्कै डिजाइन देखिरहेछ तपाईँदेखि अनि म भविष्यको राम्रै डिजाइनर हुन्छु त यो पनि मेरो डिजाइन हो यो पनि मेरो डिजाइन भनेपछि अब आउने फिल्ममा दाइले हामीलाई रिकमेन्ड गरिदिनुहुन्छ एकदम अब रणवीरको कुरो अलिअलि आयो होइन अब दाजु अब बिस्तारै बिस्तारै सफलताको शिखरतिर लम्कँदै हुनुहुन्छ होइन आफ्नो एक्टिङको क्षमताले उता सुशील सर दौडिरहनु भएको छ अब अगाडि बढ्नलाई हजुरहरूको यो सफलता सँगसँगै हजुरहरूको रिस गर्ने डाहा गर्ने मान्छेहरू पनि त होला नि कसैको नहुने या हुँदैन भन्नुमा मिल्दैन भए पनि हामी आफ्नो बाटो लाग्ने हो अगाडि काम गर्दै जाने हो राम्रो सकारात्मक सोच लिएर अगाडि बढ्ने हो काम गर्ने यदि त्यस्ता मान्छे छन् भने चाहिँ मेरो के छ भने म त्यस्ता नराम्रा मान्छेहरूलाई चाहिँ म सरापेर त्यहीँ सिद्ध्याइदिन्छु मैले अहिले यहाँ सरापेँ भने त्यो मान्छे उहाँ थर्क कामी छैन त्यस्तो हो क्या म त एकदम डेन्जर हुन्छ प्रभावहरू छुटेर गएर म फ्याटी मान्छे यसको सराप त सुन्नुहोस् यसको नामै सराप एउटा प्रमिस चाहिँ गर्नु पऱ्यो सरापै हामी दुईजना चाहिँ नसराप
हजुरहरूलाई त आशीर्वाद दिने हो, हजुरहरूको ड्रिस गर्ने डाँ गर्ने होइन, हजुरहरूको सफलता देख्न नचाहनेहरूको लागि हो क्या यो दिन, बुझिबस्यो? हजुरहरूको सफलतामा रिस गर्ने डाँ गर्ने त्यसका वञ्चेरीका रोड उफालेर त्यसको ताल यहाँ दाजुको ताल जस्तै कुहिएर त्यसका तालमा लगाएर सलाइको काटेर त सलाइको काटी बाल त्यसको टुपी पत्पत्ति धुवाउँ गरेर त्यसको टुपी डढा त्यसको टुपीको धुवाले सबै घर धुवाएर मच्छर जति जम्मै बाहिर निकालेर त्यो मच्छर लगेर भुटेर त्यो बजेको जिउ मुख क्याकेर त्यो मच्छरको भुटेको मच्छर लगेर मुखमा कोदिन्थ्यो त्यो कामसँग बनाइदिएको छ बहत्तर सालको भूकम्प हाउ कम सर थाहा छ यो सरापेले सरापेर थरारारारारार मान्छे भएपछि भूकम्प कम भूकम्प कम कमेडी होस्टेल कस्तो लाग्यो हजुरलाई एकदम राम्रो लाग्यो एकदम खुसी लाग्यो हामी आज कमेडी होस्टेलमा आएर हाम्रो केही कुराहरू राख्न पायौँ सुशील हामी दुईजनाको अहिले चलिरहेको छ त्यो कुराहरू हामी आयौँ र तिनजना जुन क्यारेक्टर हुनुहुन्छ एकदमै रमाइलो लाग्यो तिनजनाको क्यारेक्टर हेर्दाखेरि हामीलाई खुसी लाग्यो हाँस्यौँ पनि हामी रमाइलो पनि गऱ्यौँ होइन सुशील र हामी यो कमेडी होस्टेलको लागि जति पनि भ्युअर्सहरू हेर्नु हेरिराख्नु भएको छ उहाँलाई यति रिक्वेस्ट गर्न चाहन्छु कि अहिले हलमा आइसकेको छ रणवीर सो हलसम्म गएर हेरिदिनु होला हामी सबैले एकदमै मिहिनेत गरेको छौँ काम गरेको छौँ यहाँको लागि दिएको र हलसम्म गएर चाहिँ आफ्नो समय दिएर चाहिँ हामीलाई माया गरिदिनु होला के भन्न चाहन्छु है त तपाईँहरूको क्यारेक्टर यति धेरै मन पर्यो मलाई र तपाईँले यति धेरै इन्टरटेन गर्नुभयो र रणवीर हिजोदेखि हलमा लागिसकेको छ र सबैले एकदमै धेरै मन पराइदिनु भएको छ तपाईँ पनि जानुहोस् हेर्नुहोस् उहाँहरू पनि जाँदै हुन्छ रमाइलो गर्नुहोस् अनि फिडब्याक दिनुहोस् अब हाम्रो कमेडी होस्टेलको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि रणवीरलाई एकदम भव्य भन्दा नि भव्य सफलताको शुभकामना यसै गरी सफलता मिलेर पछि त्यो एकाउन्ट बन्द दिन मनाउने उपलक्ष्यमा चाहिँ यहीँ आएर यति बढाइमाको केक काटेर झ्याम्की झ्याम्के खानुपर्छ यो हाम्रो कमेडी होस्टेलको तर्फबाट यो जो आउनुहुन्छ नि यहाँ गेस्टहरू उहाँलाई हामी यो माया चिनो दिन्छौँ वा यति राम्रो यो छ गएर घरमा गएपछि हजुरले सधैँभरि यो कमेडी होस्टेललाई सम्झनुहुनेछ यो त हाम्रो पुरा तपाईँको सफलताको कामना गर्दै आउने मुभीले पनि पुरा 100 दिन मनाओस् यही हामी शुभकामना दिन्छु हामी अनि दुवैजनालाई गड ब्लेस यू भन्न चाहन्छु यो कमेडी होस्टेलको हामी सबैजनाको टिम यो पुरै टिमको माया मुटु हृदय फोक्सो पलेजो सबै कुरा यहाँभित्र मिसाएको छ वी मिक्स्ड यो सुशील सरलाई बेस्ट विशेष अब हामी जाँदाखेरि एउटा गीतमा नाच्दै नाच्दै जाने अब हामी यहाँ राखौँ अब नाच्ने पनि हो Marketed by G Advertising. A complete bundle of art, information and entertainment. NKTV.